उसलाई कति मन पर्ने बास्केट खाली भए पनि कति खुसी छ यहाँ yeah, she is just happy to carry her bag. खाँदै हुनुहुन्छ यहाँ मेरो दाइ भाइ बहिनी सङ्कटा मन्दिर आछौँ सङ्कटाको लाइन चाहिँ यति धेरै नै छ This is on the way of the to our channel new day new vlog के छ तपाईको खबर हाम्रो पनि ठिकठाक छ आज चाहिँ बच्चाहरुको एक हन्ट छ हैन हाम्रो कम्युनिटीमा चाहिँ so we are heading over there to play the egg hunt अनि मैले चाहिँ आजको एकदम लाइट वाला बास्केट लिएको छु पहिलो वर्षको so we can use that one to do our egg hunt Ashrid let me show her what she is actually doing भनेर गर्न रेडी हो छोरा पख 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 yeah we gotta wait for Amma too. Oh, Amma पनि आउनु भयो. बुवा पनि रेडी. बास्केट उसको. हाम्रो छोरी चाहिँ रेडी भएकी छिन्. अब हामी जाँदै छौं. है? एक घण्टाको लागि जाँदै छौं हामी. आउ न आउ. परिवारै जान्दैछौँ है भिडियो चाहिँ अब मेरो घरमा नेपालमा बस्नु भएको म खिच्छु नेपालमा बस्नु भएको के अरे मेरो भाउजू मेरो दाइ मेरो भदैनी सबैले हेर्छन् त्यही भएर हामीहरूले चाहिँ आज यो भ्लग गरेको है त अब म ब्याक क्यामेराबाट सबै देखाउनेवाला छु तपाईहरुलाई आमा र छोरी हिँड्दै छन् यहाँ मेरो हस्बेन्ड यो मेन खै गरे What is hi? This is the first time. I don't know. This will be first or maybe next year. She will understand more about the Easter. Right now she's just happy because of the basket, है? कति धेरै मान्छे के यति गाडी नै हुँदैन त्यत्रो गाडी भइसक्यो अनि तर हावा चाहिँ चिसो चाहिँ लागेछ न look at that. Oh Ashik, let's go. Let's go from there. Where? Oh. There. We'll get those later. We gotta do the egg hunt. Hi! Did you get your egg? Did you get your egg again? Where's your basket? Where's your basket? हजुर नमस्ते आन्टी नमस्ते हस् हामीहरूले होलीमा भेट्या उता जाम let's go we gonna do egg hunt यहाँ चाहिँ बच्चाहरूले पुरा गरेछ egg hunt हैन Did you see that so much chaos isn't it huh so much chaos So much chaos, huh? Wow. Say wow. Wow, huh? Wow. Boy, huh? Give it to them. Careful with them, okay? Yeah, one fell out. Yes, I'm coming. Let's go. Did you see? Where'd you go? I should have put it on some. है घरबाट अलिकति हालेर लिएर आइदिनु पर्ने होला बिचारा I should put it on some eggs for her. No, you're good. Look at nothing on her basket, but still she is happy. I'm all good. Never seen all the people. Never seen all the people are community though. अगाडि हिँड्नु न देखो त्यही उसलाई कति मन पर्ने बास्केट खाली भए पनि कति खुसी छ यहाँ
Empty basket. She's just happy to carry that. Yep, she is just happy to carry her basket. I think they might have had one for little kids over here. Oh, okay. Maybe. But they say they're starting at 6:30, so. हाम्रोमा सानो कति धेरै मान्छे बा माने मैले कतिजना नेपालीहरू पनि यहाँ कतिजना नेपालीहरू त्यहाँ पनि नेपाली छन् स्नो कोन पनि छ है यहाँ स्नो कोन छ अनि त्यहाँ छोरी उता खेलिरहेको त्यहाँ खेलिरहेको छ अनि हामी चाहिँ अब खानेकुरा हाम्रो चाहिँ अनि हामी चाहिँ यहाँ बसिरहेको छ स्नो कोन लिएर आएको छौँ अनि आई हेभ द सिन्ड्रेला वान and my mom have the grapes one and both of them are very tasty and we are feeding Astrid too and she is enjoying it. Hi Astrid? She's really strong. She is, I know that. I let her, she was just hanging, holding herself. I let her do it yesterday. I taught her. I was holding and I was swinging her like this in the bottom. I know. You want it? Do you want it too? Okay. No? Okay, not gonna give you then. You guys say yes. You want it? She knows how to say yes. No, she said no. Do you want it? Do you want it? Do you want a snow cone? Give her the snow cone. अघि चाहिँ चारवटामा नर्स चाहिँ खाँदा नखाएको क्या मेरो मम्मी र ड्याडीले मात्रै खुवायो अनि आमाले खायो भने खाने हो नि त यो त हतपत जसले जे खुवाउँछु भनेर आए पनि खाँदिनँ क्या मान्दिनँ त्यो चाहिँ भएको हो होइन नेक्स्ट इयर चाहिँ we'll go for New York for wedding invitation. We have a wedding invitation, so we'll go. It's cold. हजुरहरूले देख्नुभयो what we did भनेर होइन मलाई चाहिँ छोरीलाई किन उसमा नपठाएको भन्दाखेरि त्यो एग हन्ट गर्नलाई चाहिँ किन नपठाएको भन्दाखेरि धेरै बच्चाहरू थिए मेरो बच्चा भर्खर लाइक 19 मन्थ्सको भएको छ उसलाई पठाउनु रिस्की हो I don't want to do that to her अनि त्यसरी अर्को कुरा भनेको it's just for the 19 months old baby it's just for fun they just want to see 19 महिनाको बच्चालाई अब त्यत्रो क्योटिकमा पठाउनलाई त्यस्तो भिडभाडमा पठाउनलाई मेरो मनले पनि मानेन सो आई जस्ट लेट हर टु सी अनि हुन्छ नि कन्सेप्ट के हो भनेर बुझोस् भनेर चाहिँ आई सो हर अनि त्यसपछि after that we met so many peoples Indians plus Nepali and we chit chat अनि त्यति नै भयो कुराकानी भएपछि हामी घर आयौँ अनि छोरीलाई चाहिँ माम बनाइदिरहेको थियौँ माम खाइ उसले अनि वी इन्जोय आवर इभिनिङ लाइक द्याट है सो तपाईँले इस्टरको आज इस्टर भन्दा नि गुड फ्राइडेको भिडियो देख्नुभयो है सो अब यो गुड फ्राइडेको मैले लाइक जति पनि भिडियोहरू क्लिक गरेँ थोरै छ त्यो राखेर अब हामी चाहिँ नेपालको भ्लगतिर लागौँ है त सो आई सी यु गाइज चाहिँ आफ्टर द वी विल डु आई सी यु गाइज पछि है त नेपालको भ्लग सिद्ध्याउँ अनि त्यसपछि चाहिँ भेटौँ अनि सकेसम्म आई विल ट्राई टु इन्कर्पोरेट लाइक सकेसम्म चाहिँ म के भन्छ इन्कर्पोरेटलाई सकेसम्म चाहिँ म मिलाएर हालिदिन्छु होइन सबै भिडियोहरू ताकि तपाईँले फ्रेस पनि देख्न सकौँ अनि त्यसपछि के अरे पुरानो जुन मैले नेपालमा आउँदाखेरि लेको भ्लगहरू पनि हेर्न सक्नुहुन्छ सो हजुर इन्जोय गर्नु होला एन्ड थ्याङ्क यू फर सोइङ लभ एसिड चाहिँ त्यतिखेर भर्खर 1 वर्षको भएको थियो सो उसको त्यो 1 वर्षको फेजको चाहिँ हामीले तपाईँलाई देखाइरहेको छौँ के भयो कस्तो भयो नेपालमा भन्दाखेरि म चाहिँ धेरै बिजी भएको भएर चाहिँ मैले हाल्न सकिरहेको थिइनँ भिडियो
अब चाहिँ आउँछ अनि प्लस अब चाहिँ मेरो अफिस पनि लागिरहेछ प्लस आइएम डुइङ अदर स्टफ टु सो नेपालको सिरिज सकुन्जेलसम्म I think I'll be a little bit busy, but once a week I'll try my best to put the vlog है छोटो छोटो क्लिप गरेर भए पनि म राख्न प्रयास गर्छु या मसँग टाइम भएको बेला चाहिँ फुल भ्लग रामताले आउँछ त्यसको भोलिपल्ट आउँछ है त ल अब चाहिँ हामी भ्लगतिर लागौँ नेपालको भ्लग है त ल सी यू मैले मेरो दाइ अनि मेरो भाइ बहिनीलाई खाना खुवाउन लिएर आएको छु कोरियनमा हाङकुक सारुङमा छौँ अहिले चाहिँ हामी सबैजना खाना खाँदैछौँ अहिले चाहिँ पुरा एपिटाइजर पुरा भइरहेछ गगम दिइरहेछ सबैजना है शो है त यहाँ सबैजना खाँदै हुनुहुन्छ यहाँ मेरो दाइ भाइ बहिनी छोरा र छोरो बहिनी कान्छी बहिनी यहाँ भाइ मस्तले खेलिरहेछ यहाँ ल खानापिनाहरू यसरी भइरहेछ चाहिँ हामीहरू सबैजना खाना खाँदैछौँ अहिले चाहिँ हटपट बनिरहेछ हटपटको लागि सामानहरू बन्दैछ यहाँ सबैजना यहाँ आशीले हाई भन्दैछ ऊ देखाउँदै पनि छ हौ मसिसलाई समातेर सबैजना खाना चाहिँ खायौँ यति धेरै मिस गराएको छौँ देख्ने छु सबै मिस चाहिँ हामीले गरेको यसले चाहिँ धेरै नै गराएको छ मेरो भाइले मिठो लाग्यो तँलाई पेट भर्यो उसको पेट त्यत्रो भयो तिम्रो पेट भर्यो नो तपाईँको पेट भर्यो दादा यो सिन फेरि बडी सेमिङ भनेर मलाई फेरि त्यहाँनिर ब्याग छ हाम्रो फेरि बडी सेमिङ भनेर कमेन्ट गर्ला थ्याङ्क यू झरीको रातमा रुचेर आउनु मायाका मिठा गीत गुनगुनाउनु त्यो मनमा जाने ठाउँ मलाई देखाउनु आज चाहिँ हामी सङ्कटा मन्दिर र दक्षिणकाली मन्दिरको दर्शन गर्न जाँदैछौँ मेरो दाइ म मेरो छोरी र मेरो भदैनी दाइको छोरी चाहिँ हामी चारजना चाहिँ उता मन्दिर जाँदैछौँ पूजा गर्नको लागि मेरो चाहिँ अब आएपछि उता भगवान्लाई ढोग चढाउनुपर्छ त्यही भएर म चाहिँ जाँदैछु आमालाई भेट्नलाई उता दक्षिणकाली अनि मेरो दक्षुको चाहिँ लास्ट अन्तिम शनिबार चाहिँ जानुपर्छ उसको चाहिँ सङ्कटा आमालाई भेट्नलाई सो हामी चाहिँ जाँदैछौँ हामी चाहिँ सब रेडी भइसक्यौँ अब छोरीलाई उठाउनु मात्रै बाँकी छ लेख्ने उठाउनु अनि त्यसपछि हामी जान्छौँ है त हामीहरू चाहिँ दक्षिणकाली हिँड्न लाग्यौँ अब चाहिँ रेस्ट अब उता फर्स्टमा दक्षिणकाली भन्दा पनि फर्स्टमा सङ्कटा मन्दिर जान्छौँ अनि त्यसपछि मात्रै दक्षिणकाली जान्छौँ दाजु बहिनी घुम्ची मम्मी पछाडि हुँदैछ फर्स्टमा गएर चाहिँ सप ओपन गर्न जानुपर्ने छ सो हामी चाहिँ सपमा जाँदैछौँ मोटो भ्लग मोटो गर्नुपर्छ मोटो भ्लग अहिले चाहिँ बिहानको 7 बज्नु लाग्यो कस्तो सफा रोड भएको छ धेरै गाडीहरू छैन गइरहेछ यहाँबाट चाहिँ गुजेश्वरी अनि पशुपति पुगिन्छ यो चाहिँ पशुपतिको रोड भयो त्यही चाहिँ गर्छ हामी पेट्रोल पम्प यहाँको ग्यास स्टेसन लाइक द्याट जय पशुपति बाबा lots of monkey lives over here
एउटा This is दृश्य Maiti Devi side. तिम्रो मेरो कथाको रचे जस्तै Sangha. They are the only one made. No, there is two people made the lights now. So this is Maiti कस्तो Devi. होला Maiti Devi. हाम्रो चाहिँ सबैको कल्याण होस्. सँगैको जय माइती देवी आमा. सोचे जस्तै हुन्न होला कान्छै तर मायाले सजाउँला हाम्रो दिनहरू अनि बाटोमा हरेक क्षण खुसी पलहरू एउटा स्वर तिम्रो मेरो गीतको यहाँ चाहिँ सङ्कटा मन्दिर आइयो. पार्किङ गर्नुपर्छ पहिला. सेक्युरिटी चलिरहेको छ ल. सङ्कटा मन्दिर आछौँ. सङ्कटाको लाइन चाहिँ यति धेरै नै छ. अहिले यसरी यो चाहिँ सबै चढाउने हो. You offer this all of this to the door and here's the temple. Dog shoot. Hi, lost Baba. नक्कली केही नै फेरि. त्यहाँको दर्शन भयो. दक्ष्ण यहाँ छ. यहाँ दक्ष्ण आरतीहरू पनि भयो. चाहिँ जाने हामी. You see, this is like a heart of Kathmandu. In the middle of the Kathmandu, there is like a pickle boat, pickle tree, and people are doing the freight rounding over there. And this is the Mahankal. कठिन परिस्थितिहरू हात थामी गर्नुमा Jalbinayak. Look at this beauty on here. Let's try photo. Let's try photo. Ramri. हामी जलविनायक छौँ. पृथ्वी चौबारको हो यो. चारवटा विनायक मध्येमा प्रमुख विनायक मध्येमा हुनुहुन्छ जलविनायक हो.
दर्शनपछि अब चाहिँ वी आर हेडिङ टु दक्षिण काली। सो आज चाहिँ सबै मन्दिरहरूको दर्शन भइरहेको छ है।